नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली एमाले वरिष्ठ नेता माधव कुमार नेपाल प्रति आक्रोशित। नेता नेपाल नेपाली कांग्रेसको पछि कुदेको आरोप। काठमाडौँ उपत्यकामा पुनः एक साता निषेधाज्ञा थप्ने निर्णय। भोलिबाट जोडबिजोड प्रणालीमा सार्वजनिक सवारी साधन चलाउन पाइने। अध्यागमन विभागद्वारा क्यूआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ। प्रविधिको विकाससँगै जुनसुकै ठाउँबाट पनि भिसाको लागि आवेदन दिन सकिने। बंगलादेशमा बम विस्फोट हुँदा 7 जनाको मृत्यु, 10 जना गम्भीर घाइते। मृतक संख्या बढ्न सक्ने अनुमान। र शहीद स्मारक ए डिभिजन लिग फुटबल असोज 2 गतेबाट सुरु हुने। प्रतियोगितामा 14 टोली सहभागी हुने। अब पूरा समाचार। महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा सदस्यलाई दलीय अनुशासन भन्दा बाहिर जाने स्वतन्त्रता नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा आज विपक्षीका तर्फबाट बहस गर्दै अधिवक्ता बडालले रिट निवेदक पक्षका कानून व्यवसायी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेललाई जवाफ दिने क्रममा यस्तो दावी गर्नुभयो। बडालले सांसद बन्धुवा मजदुर नभए पनि दलीय अनुशासन भन्दा बाहिर जाने स्वतन्त्रता नभएको जिकिर गर्नुभयो। रिट निवेदकका तर्फबाट बहस गर्दै आइतबार वरिष्ठ अधिवक्ता खरेलले धारा 76 को 5 अनुसार सांसदहरू दलको बन्धुवा मजदुर हुन नसक्ने बताउनु भएको थियो। अन्तरिम संविधान अनुसार मात्रै संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था भए पनि अहिलेको संविधान अनुसार प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपतिलाई मात्रै भएको जिकिर गर्नुभयो। बडालले धारा 76 को 5 मा दलीय निर्देशन व्हिप लाग्ने जिकिर गर्नुभएको छ। महान्यायाधिवक्ता बडालले संसद विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासको क्षेत्राधिकारभित्र नपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको बताउनु भएको छ। आज मदन भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्रीको अफर आएको भनेर नेपालले झुटको खेती गरेको आरोप लगाउनु भएको छ। नेता नेपालले आफूलाई ओली पक्षकाले प्रधानमन्त्रीको प्रस्ताव गरेको भए पनि सहयात्री दललाई धोका दिएर आफूले ओलीको प्रस्ताव नस्वीकार्ने बताउनु भएको थियो। ओलीले मदन भण्डारीको नाम सुन्न नचाहनेले जबज जपेर हिँड्नु लज्जास्पद रहेको समेत तर्क गर्नु भएको छ। प्रधानमन्त्री ओलीले नेता नेपाललाई नेपाली कांग्रेसको पछि कुदेको आरोप समेत लगाउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र 25 सीट क्षमता भन्दा बढीका सार्वजनिक सवारी साधन सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेध आदेश जारी गर्दै भोलि मंगलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सीट क्षमता भन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोडबिजोड प्रणालीमा सञ्चालन गर्न दिने बताएको हो। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै निजी सवारी साधनहरू कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल, स्कुटर पनि जोडबिजोड प्रणालीमा सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सीट भन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भएको छ।
त्यसैगरी खाद्यान्न, दूध तथा दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू, खेलकुद सामग्री पसल, स्टेसनरी, पुस्तक पसलहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यसै डिपार्टमेन्टल स्टोर, कपडा, जुत्ता, फ्यान्सी कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय घराइसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, निर्माणजन्य सामग्रीको पसल लगायतका पसलहरू भने बिहान 11 बजेबाट साँझ 6 बजेसम्म मात्रै सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। खाद्यान्न पसल जुन खाद्यान्न, दुध, फलफुल, मासुजन्य, तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो, अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो। यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ। त्यस्तै विवाह तथा व्रतबन्धको हकमा बढीमा 15 जनासम्म मात्रै सहभागी हुने गरी आफ्नो घर वा बसेको स्थानमा गर्न सकिने र सो प्रयोजनका लागि 2वटा सवारी साधन सञ्चालन गर्न पाइनेछ। सभा, सम्मेलन र गोष्ठीहरू भने खुल्ला गरिएको छैन। आज जारी आदेश असार 21 गतेसम्मका लागि लागू हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। अध्यागमन क्षेत्रको सर्वत्र गुनासो भइरहेका बेला नेपाल सरकारले अध्यागमन क्षेत्रको सुधारलाई प्राथमिकता दिएको छ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताउनु भएको छ। सोमबार अध्यागमन विभागले गरेको प्रणाली सिर्जित क्यूआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ कार्यक्रममा बोल्दै गृहमन्त्री पौडेलले नेपालको अध्यागमनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। गृहमन्त्री पौडेलले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। साँच्चै प्रभावकारी बनाउनका निम्ति त्यसको सम्मान र प्रतिष्ठालाई माथि उठाउनका निम्ति यहाँ सबैले सचेत भूमिका निर्वाह गर्नुहोस्, प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् र आफ्नो कामका माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने र सँगसँगै सिङ्गो राष्ट्रको व्यक्तित्व अभिव्यक्तिमा पनि योगदान दिने यो भूमिकामा यहाँहरू सबै खर उठ्नुहोस् भन्ने हार्दिक आग्रहका साथमा यहाँहरूको सब प्रयासमा गृह मन्त्रालय, गृहमन्त्री सधैँ साथमा रहन्छ भन्ने विश्वास यहाँलाई दिलाउँदै मन्त्री पौडेलले अध्यागमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि र यसको प्रतिष्ठालाई माथि उठाउनको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन समेत दिनुभयो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्यूआर कोड सहितको नेपाली कोडबाट सिधै छपाई रहने भिसा प्रणालीको सुरुवात गरिएको बताउनुभयो। यसबाट विदेशी नागरिकहरूले विश्वको जुन कुनै ठाउँबाट पनि भिसाको लागि आवेदन दिन सक्ने बताउनुभयो। उहाँले विदेशी नागरिकले विवरण नेपाली पोर्टमा राखिसकेपछि भिसामा चाहिने विवरण कन्भर्ट भएर भिसा स्टिकर छपाई हुने र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्यूआर कोडले यात्रा गर्ने मानिसको गोप्य सूचनाहरू स्टोर गर्ने भएको हुनाले विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य रहेको बताउनुभयो। हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ। हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथराइजेसन इटिए जारी हुन्छ र इटिए बोकेर ऊ नेपालमा आउन सक्छ। त्यसरी नेपालमा आएको मान्छेलाई हामीले उसको इटिए हेरेर नेपालको प्रवेश बिन्दुमा यो नेपालको भिसा स्टिकरहरू उपलब्ध गराउन सक्छौँ, भिसा टाँस दिन सक्छौँ। यसबाट नेपालको अध्यागमन कार्यालयले विश्वका नागरिकहरूलाई सेवा दिन सक्छ। अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणाली सुचारू नभएकाले तत्कालै विद्युतीय भिसा जारी गर्न नसके पनि इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै विद्युतीय भिसा जारी गर्न सकिने महानिर्देशक भट्टराईले बताउनुभयो। विदेशीले नेपाली पोर्ट लगइन गरी भिसा एप्लाई गर्न सक्ने तथा क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सकिने उहाँले जानकारी दिनुभयो। त्यसरी तिरेको पैसा महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुने पनि जानकारी दिनुभयो। यसरी एप्लाई गरेको व्यक्तिलाई अध्यागमन विभागले हेरेर भिसा स्वीकृत वा अस्वीकृत गर्न सक्ने र स्वीकृत भएको खण्डमा विभागले जारी गरेको इलेक्ट्रोनिक ट्राभल अथराइजेसन बोकेर नेपाल आउन सक्ने महानिर्देशक भट्टराईले बताउनुभयो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति भण्डारीले राष्ट्रपतीय संस्थाको गरिमा र मर्यादा राख्न नसकेको आरोप लगाउनु भएको छ। विपक्षी गठबन्धनले बुद्धिजीवीहरूसँग सोमबार गरेको छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीले पदीय गरिमा राख्न नसकेको आरोप लगाउनु भएको छ। संसदको रक्षा गर्न संविधानको धारा 76 को उपधारा 5 मा प्रष्ट भए तापनि राष्ट्रपतिले त्यसलाई मनोमानी गरेको बताउनु भयो। सभापति देउवाले वर्तमान परिस्थितिमा जनताको जीवन रक्षा नै पहिलो प्राथमिकता भएकाले गठबन्धनको सरकार बने सबै नागरिकलाई निशुल्क खोपको तत्काल व्यवस्था गर्ने बताउनु भयो। त्यो राष्ट्रपतिले त्यसलाई सबैले बोलाउनु पर्दैन थियो, नबोलाइकन चाहिँ सबै सबको सिटिजन गरिरहेको छ, नबोलाइकन चाहिँ उनीको कार्यकर्ता जस्तो भएर राष्ट्रपतिको गरिमालाई गरेर आफैले यो दावा गरेर आऊ भनेर माग्ने, दावा गरेर आयो सिग्नेचरसहित माग्दाखेरि चाहिँ उसले चाहिँ उनीको कार्यकर्ता जस्तो भएर गरिब त्यो चाहिँ उसले ठुलो राष्ट्रपति पदको चाहिँ ठुलो गरिमालाई उनले सिद्ध्याइन्छ। त्यस कारण चाहिँ यो हद भइसक्यो, यस्तो पनि गर्ने हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद पुनर्स्थापना हुने कुरामा आफू पूर्ण रूपमा विश्वस्त भने हुन नसकेको बताउनु भएको छ। सबै तथ्य प्रमाण नजिर हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका नभए तापनि विश्वस्त हुन नसकेको बताउनु भयो। अध्यक्ष दाहालले अझै ठूलो चलखेल गरिरहेको गन्ध आइरहेको पनि बताउनु भयो। प्रधानमन्त्री ओलीले स्वार्थका लागि जस्तो सुकै सहमति गर्ने तर कार्यान्वयन नगर्ने बताउनु भयो। अझै पनि एउटा खेल अलिक ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने, या भइहाल्छ पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र उता एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले विपक्षी गठबन्धन संविधानको रक्षाका लागि लडिरहेको बताउनु भएको छ। अहिले भइरहेको लडाई व्यक्तिका विरुद्ध नभई प्रवृत्तिका विरुद्ध भएको पनि बताउनु भयो। नेता नेपालले समाज र संस्कृतिको कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिको ध्यान दिन पनि आग्रह गर्नुभयो। अरूभन्दा फरक मेरो स्थिति छ, किन भन्दाखेरि स्वतन्त्र एउटा पार्टीको नेताको रूपमा आइरहेको छ। एउटा अप्ठ्यारो अवस्थामा, सङ्क्रमणकालीन अवस्थाको बारेमा रहेको एउटा व्यक्ति नेताको रूपमा या हाम्रो विचार समूहको रूपमा हामी रहेका छौँ। मैले ल्याएको व्याख्या गर्नु पर्दैन। यसका बावजुद पनि जुन हामीले गठबन्धन कायम गरेका छौँ, यो गठबन्धन भनेको हाम्रो संविधानको रक्षा गर्नको लागि, यो मान्यताबाट कहिले पनि विचलित हुने छैन। छलफलमा जसपाका नेता अशोक राईले कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। नेता श्रेष्ठले विपक्षीहरूको गठबन्धन रहर र लहरले नबनेको भन्दै आवश्यकताले बनेकाले यसलाई अन्तसम्म टिकाउने बताउनुभयो। यो हाम्रो रहरले बन्या गठबन्धन होइन, मोर्चाबन्दी होइन। यो आवश्यकताले निर्माण भएको, समयको आवश्यकताले निर्माण भएको हो र जबसम्म आवश्यक रहन्छ यो टिक्छ, टिक्नुपर्छ। हामी टिकाउँछौँ। हामीबाट कुनै किसिमको त्रुटि कमजोरी भयो भने यहाँहरूले फेरि त्यो बेलामा खबरदार भन्नुहोला भन्ने मेरो अनुरोध पनि छ। यस्तै जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले पार्टीका केही फरक धारणा भए तापनि लोकतन्त्र र संविधानका पक्षमा आफूहरू एक ठाउँ भएको बताउनुभयो। प्रतिगमनको विरुद्धमा, संविधान मास्टी कुराको विरुद्धमा र संविधानलाई कुल्चिएर हिँड्ने कुराको विरुद्धमा र स्वच्छाचारी कदमको विरुद्धमा हामी एक मन एकता साथ पाँचवटै दल एक भएर उत्रेका छौँ र त्यो एजेन्डामा हामीलाई कसैले पनि हल्लाउन सक्दैन। प्रतिनिधि सभा विघटन र अहिलेको राजनैतिक घटनाक्रमका बारेमा विपक्षी 5 दलीय गठबन्धनले क्रमशः विभिन्न पेसा र व्यवसायीसँग छलफल गरिरहेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। राज्यको जिम्मेवार र उच्च हुदामा आसीन व्यक्तिहरूबाट सुसंस्कृत आचरण बोली र व्यवहारको अपेक्षा गरिन्छ। तर विडम्बना केही वर्ष यता नेपालमा भने जति माथिल्लो ओहदामा पुग्यो उति विचार नगरी बोल्ने प्रवृत्ति बढ्दै गएको छ।
नेपालीमा एउटा उखान छ, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु। कहिलेकाहीँ त गोलीले भन्दा बोलीले धेरै हानि गरिरहेको हुन्छ। शक्तिको उन्माद र कुण्ठा मिसिएको बोलीले त झन् धेरै क्षति गर्छ। पछिल्लो समय नेपालमा कटु आलोचना र अमर्यादित अभिव्यक्ति दिनेहरूमा राज्यको महत्त्वपूर्ण स्थानमा हुनेहरू नै अग्रपङ्क्तिमा देखिएका छन्। यस्तै देखियो सोमबार मदन भण्डारीको जन्म जयन्तीमा आयोजित बालुवाटारको कार्यक्रममा। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो मन्तव्यका अधिकांश समय अर्का नेता माधव कुमार नेपाल प्रति यसरी खनिनु भयो कि सुन्दा लाग्थ्यो उहाँको बोली बेलगाम छन्। मैले धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोक्या छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? एउटै दलको पुराना सहकर्मीमाथि अत्यन्तै अमर्यादित र तुच्छ शब्द प्रयोग गर्नुभएका प्रधानमन्त्री ओली वर्तमान नेपालको कार्यकारी पदमा आसीन आम नेपालीको अभिभावक समेत हुनुहुन्छ। एक जिम्मेवार कार्यकारी प्रमुखले प्रयोग गर्ने शब्द, बोली र व्यवहारले सर्वसाधारणमा ठूलो महत्त्व राख्दछ। तर राजनीतिक कुण्ठाकै आधारमा एकपछि अर्को गर्दै आएका आक्रामक र दम्भपूर्ण अभिव्यक्तिले प्रधानमन्त्री पदको गरिमाका लागि अशोभनीय हुँदै गइरहेको देखिन्छ। मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ। पछाडि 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 सँगै हुन्छ क्या त्यो। त्यसो त प्रधानमन्त्री स्वयं र राष्ट्रपतिमाथि अमर्यादित भाषा शैली प्रयोग भएको भन्दै तीव्र विरोध गर्दै आउनुभएका प्रधानमन्त्री आफै भने बोल्ने क्रममा संयमता गुमाएर बोलीले पार्न सक्ने असरका सम्बन्धमा समेत हेक्का नराखेको पाइन्छ। दुई धारमा विभाजित एमाले एक बनाउन सत्तासीन नेताहरू नै लागिरहेका बेला प्रधानमन्त्रीबाट आउने यस्ता आक्रामक अभिव्यक्ति बाधक नबन्ला भन्न सकिँदैन। प्रधानमन्त्री व्यक्ति मात्र नभई स्वयंमा एक संस्था पनि हो, जसले सार्वजनिक अभिव्यक्ति दिँदा धैर्य र संयम बन्नु अपरिहार्य देखिन्छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जिल्लाभर विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जिल्लाभर विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। बाढीले प्रभावित मनाङवासी अहिले घाँस, बास र स्वास्थ्य सुरक्षाको समस्यामा परेका छन्। प्रभावित क्षेत्रको स्थलगत निरीक्षणमा पुग्नुभएका नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व श्रम राज्य मन्त्री र गण्डकी प्रदेश सांसद चिन्ता बहादुर घलेले प्रमुख जिल्ला अधिकारी, सुरक्षा अङ्गका प्रमुखसँग भेटघाट गरी समस्या समाधानका लागि छलफल गर्नुभएको छ। छलफलमा उहाँहरूले प्रभावित क्षेत्रको बाढी पहिरो रोकथामका लागि तत्कालीन र दीर्घकालीन योजनाको तर्जुमा गर्न सर्वदलीय बैठकको आवश्यक रहेको बताउनुभयो। यो चामे बजारलाई नै 3 टुक्रा बनाएको छ। त्यसका 2टा ठाडा खोलाहरू जुन स्यार्कु खोला र घट्टे खोला छन्, यिनले चाहिँ ठुलो नोक्सान गर्यो र यो बगेको पानीले तालमा चाहिँ लगभग आधा गाउँ जस्तो नोक्सान गरेको छ। र अर्कोतिर चाहिँ हाम्रो नासुङ गाउँपालिकाको भवन र चाहिँ हाम्रो प्रहरी चौकी र त्यहाँ ब्याङ्कहरू त्यो पनि वास्तवमा क्षति गरेको अवस्थाहरू छ। र यसले चाहिँ सबभन्दा ठुलो क्षति चाहिँ सडकलाई गरेको छ। यो सडकका सबै पुलहरू लगभग गएका छन् र चाहिँ यो बेसी सहरदेखि चामे खाङचारसम्म
जुन जाने बाटो छ यसको छेदविच्छेद जस्तै अवस्थाहरू छ। धेरै ठाउँमा पहिरो गएको छ, धेरै ठाउँमा त्यो भासिएको छ र धेरै ठाउँमा चाहिँ त्यो एकदमै अब अहिले तत्काल चाहिँ हिँड्न नसकिने, मान्छे हिँड्न पनि नसकिने खालको अवस्थाहरू छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बाढी पहिरोबाट भएको क्षतिको जानकारी दिनुका साथै छिट्टै सर्वदलीय बैठक डाक्ने पनि बताउनुभयो। स्थलगत निरीक्षणका क्रममा चामेबाट खाङसारसम्मको सडकका विभिन्न खण्ड भाँसिएको र बगाएर लगेको हुनाले निकट भविष्यमै जिल्लामा खाद्य सङ्कट हुन सक्ने भएकाले सडक मर्मत कार्य तत्काल अघि बढाउनु पर्ने स्थानीयको माग छ। तल बेगको तल मनाङको भन्दा अलिक कमै क्षति भएको छ र हाम्रो माथि पनि क्षति त नभएको भने धेरै भएको छ। खेतको गाह्रोहरू गरहरू पनि भत्किने क्रममा चाहिँ जोखिममै छ हामी। तैपनि आज हाम्रो स्थानीय सरकारले ओडामा कसरी गर्न सकिन्छ हामीले सक्ने सहयोग गरिरहेको छ र प्रदेश र केन्द्रमा पनि हामी पहल गर्ने भनेर आज मन्त्रीज्यू पनि आउनु भएको छ, बुबु मन्त्रीज्यू, उहाँलाई नै केही कुराहरू राखेँ र हामी स्थानीय सरकारले चाहिँ के गर्न सकिन्छ हामी सबै वडामा कुदेर काम गरिरहेको छ। अनुगमन गाउँपालिकाको टिमले अनुगमन भइसकेको छ। यो फ्युलको कारणले गर्दा हाम्रो डिजलको कारणले गर्दा हामी तुरुन्त पिसाङदेखि खाङसरसम्म ट्र्याक खनाउँ भनेको यो तेलको कारणले गर्दा गर्न सकेन। अहिले हाम्रो मनाङ समाजले हामीलाई अलिकति डिजल उपलब्ध गराउनु भएको छ। अब यो तुरुन्तै यो बाटो पिसाङदेखि खाङसरसम्म चाहिँ खुल्ने काम यो बिचमा हुन्छ होला। बाढी पहिरोले स्थानीय लघु जलविद्युत केन्द्र, सञ्चार टावर, सडक तथा पुलहरू बगाउँदा आवत जावत गर्न समेत कठिनाई भएको छ। सकभर त हामीले अब यो बस्ती कुन ठाउँमा लाने, हाम्रो गाउँपालिका नै स्थापना अहिले केही आतो पतो छैन। अब गाउँपालिका कुन ठाउँमा त्यो गर्ने भनेको चाहिँ भर्खर हामीले कुनै ठाउँमा स्थापना गरेर हाम्रो गाउँपालिका चलाउँछु भन्ने त्यो गरिरहेछ अहिले मेरो सोचमा चाहिँ। उपाध्यक्ष गुरुङले बेसी सहर चामे सडकको विभिन्न स्थानमा पहिरो गएको पुलहरू पनि बगाएकाले यातायात सञ्चालनको आवश्यक तयारी गर्नुपर्ने बताउनुभयो। मनाङमा स्थानीय सरकार, विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले बाढी पीडितको उद्धार र राहत वितरण गरेका छन्। हिमाल पारीको जिल्ला भनेर चिनिने देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मनाङमा बाढी पहिरो रोकथामका लागि दीर्घकालीन समाधानको उपाय गर्न स्थानीय सरकारले सरकारसँग माग गरेका छन्। जनता टेलिभिजनका लागि आनन्द गुरुङ, मनाङ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले काली गण्डकी डाइभर्सन नरोकिए सङ्घर्षमा उत्रने बताउनु भएको छ। प्रदेशको भावनालाई कुल्चेर काली गण्डकी डाइभर्सन योजना सुरु गर्न लागेको भन्दै यसलाई कुनै हालतमा सफल हुन नदिने उहाँले बताउनुभयो। विश्व हिन्दू महासङ्घसहित विभिन्न सङ्घ संस्थाका तर्फबाट आइतबार ध्यानाकर्षण पत्र बुझ्दै उहाँले केन्द्र सरकारसँग गरेको आग्रह पालना नभएमा र प्रदेशको आवाजको सुनुवाई नभएमा सङ्घर्षमा उत्रन तयार रहेको बताउनु भएको हो। प्राकृतिक स्रोतको बाँडफाँडलाई ख्यालै नगरी संविधान मिच्ने र संघीयतालाई कमजोर बनाउने खेलका रूपमा यो कार्य भइरहेको उहाँको भनाइ थियो। उहाँले रूपन्देही र कपिलवस्तुको जमिन सिँचाइ गर्नका लागि राप्ती र तिनाउको पानी पर्याप्त रहेको भन्दै उहाँले कसैको निहित स्वार्थका लागि यो योजना अघि सारिएको उल्लेख गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको जनाएको छ। कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6,39,35,00,000 योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता,
6 अरब 29 करोड 39 करोड 35 लाख योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई रु 3 करोड 91 लाख। कोषले 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भएपछि मात्रै कोषमा 1328 रोजगारदाता 64,956 योगदानकर्ता र 2 अर्ब 21 करोड 12 लाख रुपैयाँ भन्दा बढी रकम सङ्कलन भएको जनाएको छ। कोषले आर्थिक वर्ष 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3 करोड 80 लाख 15,698 रुपैयाँ 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको प्रवक्ता पन्तले बताउनुभयो। योजना अन्तर्गतको रकम सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3 करोड 80 लाख 15,698 रुपैयाँ र 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको हुँदा सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा यथाशक्य चाँडो जम्मा गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसकिने बताउनु भएको छ। बन्दरगाहको काम 90% सम्पन्न भइसकेको र बन्दरगाह सञ्चालनका लागि पूर्वाधार बनिसकेको बताउनुभयो। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रैमा सम्पन्न गरिसकिने पनि निर्देशक गजुरेलले बताउनुभयो। काम सकिसकेको छ भन्ने कुरा चाहिँ आएको छ र अहिले हामीले चाहिँ अब यो ड्राई पोर्ट सञ्चालनको लागि चाहिँ हामीले अब यसको पूर्वाधारहरू चाहिँ बनाइसकेको छौँ र भोलिको दिनदेखि पनि अब हामीले चाहिँ अब यसमा चाहिँ सुक्खा बन्दरगाह सञ्चालन गरौँ भनेदेखि हामी सञ्चालन गर्ने अवस्थामा आइसकेको छ। अब विशेष गरेर हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ भन्सारको लागि र क्वारेन्टिनको लागि चाहिँ बिल्डिङ तयार भइसकेको छ। काठमाडौँमा बनेको सुक्खा बन्दरगाहका कारण बाहिरी देशबाट सिधै काठमाडौँमा आउने सामग्रीहरू ल्याउन सहज हुने कार्यकारी निर्देशक गजुरेलले बताउनुभयो। मीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार पसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने बताउनुभयो। पृथ्वी राजमार्ग हुँदै बन्दरगाहसम्म सामानमा ढुवानी गरिने जानकारी दिनुभयो। बन्दरगाहको लागत अनुमान 1 अर्ब 80 करोड रहेको निर्देशक गजुरेलले जानकारी दिनुभयो। अब आर्थिक समाचार। आइतबारदेखि उकालो लागेको नेप्से परिसूचक सोमबार पनि 5.11 अङ्कले बढेर 2875.49 बिन्दुमा पुगेको छ। आइतबार सेन्सिटिभ इन्डेक्स पनि 0.79% अर्थात् 4.17 अङ्कले बढेर 533.57 बिन्दुमा पुगेको छ। बजारमा सोमबार लघुवित्त समूहका लगानीकर्ताहरूले सर्वाधिक कमाएका छन् भने वित्त र लघुविद्युत समूहका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। लघुवित्त समूहको परिसूचक सोमबार 2.19% बढेको छ। त्यस्तै यो दिन लगानी समूहको परिसूचक 2.14%, होटल्स तथा पर्यटनको 0.57%, ब्याङ्किङको 0.36%, जीवन बिमाको 0.08% र म्युचुअल फन्डको 0.12% परिसूचक बढेको छ।
निषेधाज्ञा खुकुलो भएसँगै भन्सार महसुल सङ्कलन पुरानै लयमा फर्किएको छ। भन्सार विभागले दैनिक 1.5 देखि 2 अर्ब राजस्व सङ्कलन गरिरहेको जनाएको छ। चालु आर्थिक वर्ष सकिन केही दिन बाँकी रहँदा भन्सार सङ्कलनको लक्ष्य पूरा हुने भन्सार सेवा विभागको भनाइ छ। यो वर्ष सरकारले भन्सार महसुलबाट 4 खर्ब 40 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। विभागले चालु वर्षको 11 महिनामा 4 खर्ब भन्दा धेरै राजस्व सङ्कलन गरिसकेको छ। युनियन लाइफले 64 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासनका लागि अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनका लागि अनुमति पाएको हो। युनियन लाइफले कुल चुक्ता पुँजीको 30% अर्थात् 64 लाख 50 हजार किता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। निषेधाज्ञा खुकुलो भएसँगै ठप्प भएको सुनको आयात हुने भएको छ। करिब 2 महिनासम्म ठप्प भएको सुनको आयात गत असार 8 गतेदेखि बजार खुकुलो भएसँगै ब्याङ्कर एसोसिएसनले 400 केजी सुन आयात गर्ने जनाएको छ। सरकारले गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरेको थियो। हाल सरकारले सुन तथा चाँदी पसल समेत खोल्न दिएपछि सोही अनुसार ब्याङ्कर एसोसिएसनले आयात गर्न पहल थालेको हो। हाल बागमती प्रदेशमा आपूर्तिका लागि 4वटा ब्याङ्कलाई 50-50 केजी आयात गर्न अनुमति दिएको छ भने उपत्यका बाहिरको लागि 200 केजी आयात गर्न 4 ब्याङ्कलाई अनुमति दिएको एसोसिएसनको भनाइ छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 2 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाको आज बसेको बोर्ड बैठकले लिग सुरु गर्ने निर्णय गरेको हो। प्रतियोगिताका लागि खेलाडी दर्ता जुलाई 30 तारिखबाट सुरु हुने इन्फाले जनाएको छ। प्रतियोगितामा 14 टोली सहभागी हुनेछन्। मछिन्द्र क्लब साबिक विजेता हो। सातो बाटो युथ क्लब बी डिभिजनबाट बढुवा भएर खेल्दैछ। त्यस्तै हिमालयन शेर्पा क्लब, मनाङ मर्स्याङ्दी, एपीएफ त्रिभुवन आर्मी, नेपाल पुलिस, न्युरो टिम एनआरटी, सङ्कटा ब्रिगेड बोइज, च्यासल युथ, फ्रेन्ड्स, जाउलाखेल युथ र 3 स्टार क्लब अन्य सहभागी रहेका छन्। युरोपको विभिन्न शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुने भएको छ। युरोकपको नकआउट चरण अर्थात् अन्तिम 16 अन्तर्गत आज राति 2 खेल हुन लागेको हो। पहिलो खेलमा स्पेन र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डको सामना गर्नेछ। डेनमार्कको पार्केन एरिनामा हुने स्पेन र क्रोएसिया बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यस्तै रोमानियाको नेसनल एरिनामा हुने फ्रान्स र स्विजरल्यान्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने टिमहरूको चाहना छ। फ्रान्स र स्विजरल्यान्ड बीच पछिल्लो 7 खेलको नतिजा हेर्दा फ्रान्स बलियो देखिएको छ। फ्रान्सले 3 खेल जित्दा 4 खेलमा बराबरी खेलेको छ। श्रीलङ्काका ब्याट्सम्यान अविष्का फर्नान्डोले इङ्ल्यान्ड विरुद्धको एकदिवसीय सिरिज गुमाउने भएका छन्। चोटका कारण फर्नान्डोले घरेलु टिम विरुद्धको एकदिवसीय सिरिज गुमाउने भएका हुन्। फर्नान्डोले T20 सिरिज अन्तर्गत दोस्रो खेलमा चोट बोकेका थिए। उनले तेस्रो तथा अन्तिम खेल खेलेका थिएनन्। इङ्ल्यान्डले 3 खेलको T20 सिरिज 3-0ले जितेको थियो। श्रीलङ्काले घरेलु टिमसँग 3 खेलको एकदिवसीय सिरिज खेल्दैछ। पहिलो एकदिवसीय मङ्गलबार हुनेछ भने जुलाई 1 तारिखमा दोस्रो र जुलाई 4 तारिखमा अन्तिम खेल हुनेछ। अब मौसम समाचार।
आज देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। महाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा सदस्यलाई दलीय अनुशासनभन्दा बाहिर जाने स्वतन्त्रता नभएको दावी गर्नुभएको छ। बडालले सांसद बन्धुवा मजदुर नभए पनि दलीय अनुशासनभन्दा बाहिर जाने स्वतन्त्रता नभएको जिकिर समेत गर्नुभयो। रिट निवेदकका तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता खरेलले धारा 76 को 5 अनुसार सांसदहरू दलको बन्धुवा मजदुर हुन नसक्ने बताउनु भएको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको बताउनु भएको छ। आज मदन भण्डारीको 70औं जन्मजयन्तीका अवसरमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्रीको अफर आएको भनेर नेपालले झुटको खेती गरेको आरोप लगाउनुभयो। ओलीले मदन भण्डारीको नाम सुन्न नचाहनेले जबज जपेर हिँड्नु लज्जास्पद रहेको समेत तर्क गर्नुभयो। काठमाडौँ उपत्यकाभित्र 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भोलि मंगलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने बताएको हो। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। बांग्लादेशमा बम विस्फोट हुँदा 7 जनाको मृत्यु भएको छ। विस्फोटका कारण 50 जना घाइते भएका छन्। बांग्लादेशको राजधानी ढाकाको मोगबजार क्षेत्रमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेका कारण मृतक संख्या बढ्न सक्ने अनुमान गरिएको छ। युरोपको विभिन्न शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुने भएको छ। पहिलो खेलमा स्पेन र क्रोएसिया बीच भिडन्त हुनेछ। दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डको सामना गर्नेछ। डेनमार्कको पार्केन एरेनामा हुने स्पेन र क्रोएसिया बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। त्यस्तै रोमानियाको नेसनल एरेनामा हुने फ्रान्स र स्विजरल्यान्ड बीचको खेल राति 12:45 मा सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।